भर्खर 15 वर्ष क्रस भइरहेको थियो, 16 मा लागिरहेको थिएँ त्यति बेला। बिहे गरिदिनु भयो। बिहे गरिसकेपछि अब घरमा त्यति बेला पनि मैले बिहे गर्दा पनि 1-2 वर्ष पढाइदिएपछि मात्रै बिहे गर्छु भनेर मैले आफैले कुरा राखेँ हुनाले 9 र 10 पढाइदिनु भयो। 8 क्लासमा पढ्दा बिहे भयो। त्यतिमै अब नानी पनि जन्मिहाल्यो। जन्मिसकेपछि पढ्न गाह्रो भयो, पछि पढाइ छुट्यो। अब घर परिवारको अलिकति आर्थिक बाटो पनि अब कमजोरी भएको हुनाले त्यसपछि लाएर अब हरेक ठाउँबाट सपोर्टहरू पाइएन। अब अगाडि आफूभन्दा अगाडि गार्जेनहरूले पढ्नुपर्छ भन्ने त्यति बेला अशिक्षाको कारणले पढ्न नपाउँदा उहाँहरूले नै मेरो बिहे गरिदिनु भयो। अब मन त पढेर अब केही सानो भने जागिर खानुपर्छ, पुलिसको जागिरीदेखि लाएर कुनै सङ्घ संस्थामा सानोतिनो जागिरी खान पाइदियो भन्ने त मनमा अब लागिरहेको थियो। त्यति बेलाको जो आफूमा भएको एउटा पीडा जुन अब महसुस गर्दा अहिले अब मेरो छोरीमा त्यो त 1% पनि नहोस् भन्ने हुन्छ मलाई। अब त्यो मेरो बिहे पनि नहोस्, छोरीलाई त्यस्तो पीडा पनि नहोस्। अब उसको सोचे जस्तै होस् कि आफूले हरेक कुरामा सपोर्ट, अब पढ्नेदेखि लाएर खानेदेखि लाएर सरसफाइदेखि लगाएर कस्तो साथीसँग साथ गर्नुपर्छ, के गर्नुपर्छ, कुन उमेरमा बिहे गर्नुपर्छ भनेर मैले सबै कुरामा सपोर्ट गरे हुन्छु नानीलाई। अब खालि नानीले अब लाग्दिनु पऱ्यो, त्यो बाटोमा लाग्दिनु पऱ्यो भनेको मान्दिनु पऱ्यो। यस्तो लाग्छ अब अहिलेको जस्तो जेनेरेसन त्यो अवस्थामा हुन्थ्यो भने सबै सपोर्ट गर्ने मान्छे, अब घरमा पुरा बत्ती हुन्छ एनी टाइम, हामी अब आगो बालेर मोटी तेल हालेर दियो बालेर पढ्थ्यौँ, दियालो बालेर पढ्थ्यौँ। यो अवस्था हुन्थ्यो भने हामी कति पढ्थ्यौँ होला, कति अगाडि बढ्थ्यौँ होला। अनि यस्तो सहयोग गरे मम्मी बाबा भइदिएको भए के गर्थ्यौँ होला भन्ने यस्तो। म यति सानैमा बिहे नगर्दै हुन्थ्यो जस्तो लाग्यो। मलाई लाग्छ कि अब मेरो मम्मीले पनि पढ्न पाएको भए, आफ्नो खुट्टामा उभिन भएको भए दुःख हुन्थेन होला जस्तो लाग्छ मम्मीलाई। अनि म पनि त्यही मम्मीको दुःख देखेर नै आफूमा अलिकति केही जागरण छ। मेहनत गर्ने, अब बिहान उठ्नुहुन्छ, खाना बनाउनुहुन्छ, पसलमा जानुहुन्छ, दिनभरि काम गरेर आउनुहुन्छ, बेलुकी फेरि मलाई सहयोग गर्नुहुन्छ काममा, पढ भन्नुहुन्छ, सम्झाउनुहुन्छ, धेरै मेहनत गर्नुहुन्छ। मलाई पनि अब मम्मीको जस्तै मेहनत गरेर अब जब गर्न मन छ, आफ्नो खुट्टामा उभिन मन छ। पढाइ हुन्छ अब यही विषयहरूमा हामीले फोहोर व्यवस्थापन कसरी गर्ने, हामी नराम्रो साथीको सङ्गत कसरी छोड्ने, कस्तो साथीसँग हामीले साथ गर्नुपर्छ, कस्तो ठाउँमा हामी हिँड्नुपर्छ। अब हाम्रो बालविवाहमा तोकिएको उमेर भनेको 20 वर्ष। हामीले 20 वर्षभन्दा अगाडि बिहे गर्नु हुँदैन। बालविवाह गर्दा पछि धेरै समस्याहरू आउन सक्छ हाम्रो जीवनमा। किशोरी क्लास लिनुभन्दा पहिला र अहिलेमा अब फरक त छ, धेरै फरक पाइरहेको छु मैले। अब खर्च कम गर्नु पर्दो रहेछ, थोरै भने नि बचत गर्नु पर्दो रहेछ। बाहिर अरूको साथीहरूको लैलैमा लाग्नु हुँदो रहेनछ। हामी किशोरी अवस्थामा धेरै सचेत भएर बस्नु पर्दो रहेछ भन्ने धेरै परिवर्तन छ बबितामा अहिले। मलाई एकदमै खुसी लाग्छ, जुन एउटा सौभाग्यले हो हामीले नपाए नि हाम्रो छोराछोरीहरूले यस्तो कुराहरू सबै सुन्न पाउनु भएको छ। एकदमै खुसी लाग्छ। मलाई चाहिँ अब पढाइसकेपछि आफ्नो पुलिस बन्न मन छ। हाम्रो नेपालको लागि केही गर्न मन छ, हाम्रो नेपालको नारीहरूको लागि केही गर्न मन छ।